आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। कतिपय प्रशासनिक निर्णय तथा कथित गल्तीहरूको कारण सिक्किमको नयाँ एसकेएम सरकार पछिल्ला समय घरिघरि विपक्षी पार्टी तथा आलोचकहरूको आलोचनाको शिकार बन्न परिरहेको छ। संस्कृत शिक्षकको मुद्दा सेलिन नपाई फेरि अर्को एउटा मुद्दाले सरकारको टाउको दुखेको छ। यस कोभिड-19 सङ्कटको समय सरकारले जारी गरेका प्रोटोकलहरूलाई पालन नगरी दक्षिण सिक्किमको मल्ली चेकपोस्टमा एकजना बालक लगायत 5 जना व्यक्ति राज्यभित्र छिरेको कथित घटनालाई लिएर सामाजिक सञ्जालमा व्यापक चर्चा भइरहेको छ भने सामाजिक एवं राजनीतिकर्मी नवीन किरण प्रधान र सिक्किम रिपब्लिकन पार्टीका अध्यक्ष केबी राईले पत्रकार सम्मेलन गरेर यसको विरोध जनाएका छन्। राज्य पुलिस विभागका एकजना उच्च अधिकारीको सिफारिसमा यसरी ती व्यक्तिहरूलाई जोरथाङमा एउटा मलामीमा सहभागिता जनाउने अनुमति दिइएको अनि उनीहरूले सामाजिक दूरी नराखेर जतासुकै हिँडडुल गरेको आरोप लगाइएको छ। प्राप्त जानकारी अनुसार यस विषयमा जोरथाङ थानामा पुलिसद्वारा नै प्राथमिकी पनि दर्ता गरिएको छ। ती व्यक्तिहरू आज छिरेका छन् सिक्किममा र अहिले मात्र मैले खबर पाएको छु कि उहाँहरूलाई अहिले क्वारेन्टिनमा राखिएको छ भनेर। तर उहाँहरू क्वारेन्टिनमा बस्नुभन्दा अघि नै उहाँहरूलाई कुनै प्रोटोकलको पालन नगरिकन सिक्किम सरकारको आदेशको पालन नगरिकन उहाँहरूलाई सिक्किमभित्र छिराइएको छ। यो चाहिँ एकदमै सिक्किमको लागि ठुलो प्रशासनबाट ब्लन्डर होइन, यो बिग मिस्टेक हो। यो सबभन्दा ठुलो मिस्टेक हो यो। अनि हामीलाई लाग्छ मल्ली चेकपोस्टबाट उहाँहरू छिरे र भनाइ के छ भने चाहिँ आज सोसियल मिडियामा पनि भाइरल भइरहेकै छ र कुरा चाहिँ के छ भने उहाँहरूको आफन्त वा उहाँहरूको कोही पनि गार्जियन है, परिवारको सदस्य एक्सपायर भएको कारणले गर्दा उहाँहरू सिलगढीबाट अथवा अरू अन्य राज्यबाट आउनुभएको उहाँहरूको आफन्तहरू। अनि उहाँहरू कसरी छिरे त भनेर मैले सम्पर्क गरेँ पुलिस प्रशासनमा। गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो, उहाँहरूले सिधै चेकपोस्टमा आएर हामीसँग सिक्किम छिर्ने, सिक्किमभित्र पस्ने हाई लेभलको अनुमति छ, पर्मिसन छ। अनि कुन लेभलबाट भन्दाखेरि चाहिँ डिजिपी लेभलबाट भन्ने कुराहरू मैले सम्पर्क गरेर मैले त्यो प्राप्त गरेँ जानकारी। अनि डिजिपी तर रिटर्नमा भने अहिले प्रमाण भाइरल भइरहेको छैन अथवा कसैले पाइरहेको छैन। तर उहाँहरूको भनाइअनुसार चाहिँ डिजिपी लेभलबाट चाहिँ यस्तो पर्मिसन भएकोले गर्दा र हामी यसरी आएका छौँ भनेर उहाँहरूले भन्दाखेरि चाहिँ मल्ली चेकपोस्टमा जो चेकपोस्टमा कार्यरत हुनुहुन्थ्यो है पुलिस पर्सनलहरू, उहाँ त्यहाँको इन्चार्ज, अनि उहाँहरूले त्यतिको भनाइकै आधारमा, बोलीकै आधारमा कुनै हातमा प्रमाणहरू उहाँहरूको थिएन र उहाँले त्यो प्रमाण पनि दिएन कि हाई लेभलबाट अर्डर छ भनेर। 5 जना ती परिवारका हामीले चाल पाउँदाखेरि स्वर्गीय हिरालाल गुप्ताको निधन भएको थियो हिजो र स्वर्गीय हिरालाल गुप्ताको परिवार 5 जना चाहिँ सिक्किममा विदाउट रेजिस्ट्रेसन, विदाउट फर्मेलिटी सिक्किममा कसरी चाहिँ भित्रियो भन्ने एउटा ठुलो प्रश्न चिन्ह उठेको छ सिक्किमे समाजमा। मलाई यो तपाईँहरूको माध्यमबाट यो भन्न चाहन्छु कि हुनु त अनभेरिफाइड कुराहरूमा हामी तपाईँलाई गरिदिउँ न, तर करै लाग्दैछ किनकि हामीले यो कुरालाई अदेखा गर्न सक्दैनौँ। कसरी चाहिँ सिक्किम भित्रियो भन्ने कुराहरू आउँदैछ। सोसियल मिडियामा यहाँनिर सिक्किममा धेरै ठुला ठुला ब्युरोक्राट अथवा पुलिसहरूको नाम, पुलिस अफिसरहरूको नाम पनि उठ्दैछ। उहाँहरूलाई हामी आक्षेप लाउनु, उहाँहरूलाई हामी आलोचना गर्नु पनि हामीलाई छैन। तर यो कुराको गहन खोजबिन चाहिँ हुनैपर्छ र सरकारले, सिक्किम सरकारले यदि कोभिड विषय लिएर चाहिँ सिक्किम सरकार साँच्चै नै चिन्तित छन् भने चाहिँ यो कुराको चाहिँ गहन छानबिन होस् र छानबिन पनि कहाँबाट हुनुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर सिन्स द एलिगेसन इज मेड आउट अगेन्स्ट द पुलिस अफिसल्स रादर द हेड अफ द पुलिस और द हेड अफ द ब्युरोक्रेसी इन सिक्किम, यो कुराको जाँच पडताल चाहिँ
एउटा सरकारले चाहिँ तुरन्तै छिटो चाहिँ जुडिसियल इन्क्वायरी भइहाल्नुपर्छ। जुडिसियल इन्क्वायरीको हामी माग राख्छौँ, किनकि यो कुरा चाहिँ सहज छैन। कसरी भित्र पस्यो, हामीले यो भित्र पसेको छ भने अहिलेसम्म चाहिँ यही अरेमा छौँ। यदि भित्र पसेको छ भने कसरी चाहिँ पस्यो, मल्ली पुलिसहरूले के गर्दै थियो, कसको पर्मिसनले पस्यो, अन्त आएर कोसँग चाहिँ उहाँहरूको कन्ट्याक्टहरू भएको छ। र अगर यो कुरा सत्य हो भने चाहिँ जतिजना पनि दोषी छन् उहाँहरूलाई चाहिँ सरकारले चाहिँ केही फरक नगरिकन कठोरभन्दा कठोर सजा पनि दिनुपर्छ भन्ने तपाईँहरूको। रोटरी क्लब संसारको लगभग सबै देशहरूमा रहेको एउटा अन्तर्राष्ट्रिय एनजिओ हो। रोटरी क्लब अफ गान्तोक पनि यसैको एउटा अङ्ग रहेको छ, जसलाई सन् 1968 मा सुरु गरिएको बताइएको छ भने त्यसै वर्षदेखि यस क्लबले विभिन्न प्लेटफर्ममा राज्यको सेवा गरिरहेको छ। बुधबार गान्तोकमा आयोजित 53औं स्थापना सहपरिवर्तन संरक्षक समारोहमा आरटीएनएल राजेश सोमानीले सचिव आरटीएन को साथमा क्लबका अध्यक्षको पदभार सम्हालेका छन्। यसै अवसरमा क्लबले 2वटा संगठन सिक्किम अकर्मण एफसी जसले कोरोना योद्धाहरूलाई भोजन गराएका थिए अनि लेट अस फिड ग्रुप जसले लकडाउनको समय सडकका जनावरहरूलाई खुवाएका थिए, उनीहरूलाई रोटरी क्लब अफ गान्तोकको तर्फबाट सम्मान जनाएका थिए। फर्स्ट अफ ऑल आई वुड लाइक टू थैंक ईच एंड एवरी वन ऑफ यू जिन्होंने मेरे ऊपर विश्वास करके रोटरी की डोर एक साल के लिए मेरे ऊपर सौंप दी है। हम लोगों ने प्रोग्राम इस बार काफ़ी हल्के ढंग से किया ड्यू टू दिस पेंडेमिक। किसी भी स्पॉन्स को नहीं बुलाया, किसी भी गेस्ट को नहीं बुलाया, सिर्फ रोटरियंस है, दैट टू इन गुड नंबर। अच्छा लगा देख के। तो ज़्यादा लंबा स्पीच नहीं दूंगा, थोड़ा सा दूंगा, ज़रा सुन लीजिएगा, ठीक है। मेरा एम्फोसाइज नॉर्मली क्या रहता है कि अपने इतने वो है क्लब सर्विस, कम्युनिटी सर्विस, दिस दैट, मेरा एम्फोसाइज जनरली 3 में रहेगा। एक तो अपने को फंड रेजिंग हुआ नहीं है काफ़ी दिनों से, फंड रेजिंग पे अपने को ध्यान देना है। मैं आप लोगों को रिक्वेस्ट करता हूँ इसमें स्पेशली ध्यान दीजिएगा, सो दैट अपना हाथ खुल जाए, अपने और भी ज़्यादा प्रोजेक्ट्स कर सके। तो इसमें सभी मेंबर को है कि कम से कम ध्यान दीजिएगा। नंबर 2, क्लब सर्विस। नॉर्मली कुछ दिनों से देखा गया है, कुछ सालों से देखा गया है कि अपनी क्लब मीटिंग्स वगैरह में हम लोग सिर्फ प्रेशर में रहते हैं नॉर्मली डिस्ट्रिक्ट के कि अपने को ये प्रोजेक्ट करना है, ये प्रोजेक्ट करना है, ये प्रोजेक्ट करना है। तो मैं बोलता हूँ चैरिटी बिगिंस एट होम। अपने अगर मीटिंग अच्छा करेंगे और मेंबर्स वगैरह को एकदम फ्री माइंड देंगे, खाली सिर्फ ये नहीं कि अपने प्रोजेक्ट डिस्कस करें, तो मेरे ख्याल में प्रोजेक्ट्स अपने आप ही आ जाएंगे। अपना इस साल का ये रोटरी का वो है, रोटरी ओपन्स अपॉर्चुनिटी, रोटरी का थीम। अगर आप लोगों को ठीक लगे तो अपनी क्लब के लिए मैं रिवाइव फेलोशिप एक थीम देना चाहता हूँ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय पार्टी कार्यालय दार्जिलिङमा अध्यक्ष विनय तामाङको विशेष उपस्थितिमा आज एउटा समर्थन कार्यक्रम सम्पन्न भयो। शिव खातीको नेतृत्वमा सञ्चालित उक्त कार्यक्रममा हेप्पी भ्याली अनि लुङथामबाट 60 परिवार गोर्खा राष्ट्रिय मुक्ति मोर्चा त्यागी गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्। उक्त समर्थन कार्यक्रमलाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आउँदो विधानसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले 3वटा विधानसभा क्षेत्रबाट आफ्नो उम्मेदवार खडा गर्ने घोषणा गरेका छन्। विशेष गरेर तपाईलाई यो जानकारी दिन चाहन्छौँ कि विगतमा जुन चुनावमा हामी पराजित भएका थियौँ, तर पराजित भएकै दिनदेखि नै हामीले एउटा प्रण गरेका थियौँ कि हामी हारे तापनि, चुनावमा पराजित भए तापनि दार्जिलिङ पहाडलाई माया गर्दै अनि यहाँको जनतालाई माया गर्दै हामी जनताको लागि सेवामा हरदम तयार छौँ भनेर गरेका थियौँ। अनि मैले त्यो एउटा उक्त दिन 23 मईको दिन 2019को दिन जुन दिन हाम्रो मतगणना भएको थियो, त्यो दिन नै मैले पत्रकारहरू तपाईँहरूलाई भनेको थिएँ कि हामी जित्ने भाइहरूले जति काम गर्छ त्योभन्दा 10 गुणा ज्यादा गरेर देखाउँछौँ भनेको थिएँ। त्यही अनुरूप अहिले 1 वर्षभित्रमा 1 वर्ष भयो बित्यो यो, र 1 वर्षभित्रमा हाम्रो पार्टीले हाम्रो नयाँ सोच नयाँ विचारको आधारमा दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक सम्पूर्ण क्षेत्रहरूमा जुन पार्टीको कार्यकर्ता छ, नेतृत्वहरू छ, समर्थक छ, साथसाथै अनित थापा जो चेयरम्यान हुनुहुन्छ उहाँले कुशल कार्यले गर्दाखेरि र जुन मैले सोचेको र मैले भनेको अनुरूप उहाँले
जमिनको हकिकतमा गएर काम गरिदिएकोले गर्दाखेरि साथै अहिले फिलहाल जो कोरोना भाइरसमा को महामारीमा चलेको बेलामा सम्पूर्ण कार्यकर्ताहरू करिबन हाम्रो एक्टिभ कार्यकर्ता मात्रै पहाडको नेतृत्वहरू गरेर 500 जना जस्तो भिडमा थिए। उहाँहरूले बाहिरबाट आउने माइग्रेन्ट वर्कर्सहरू होस्, स्टुडेन्ट होस्, बिमारी होस्, उहाँहरूलाई पनि एउटा सहायता पुर्यायो। अनि भिडमा जिटिए अध्यक्ष अनि थापा लगायत हाम्रो पार्टीका नेतृत्वहरू पनि लागि परे। यो सबै देखेर त्यति बेला कसैलाई पनि हामीले छुट्याउन चाहेनौँ कि हामीले यो महामारीको टाइममा हामीले हाम्रो मानव सेवा गर्नुपर्छ र हामीले सबैलाई गर्नुपर्छ। कुन पार्टी कुन राजनैतिक दलबाट आएको छ त्यो हामीले सोधिनौँ पनि, यति हो हाम्रो सेवा र धर्म हामीले पुऱ्याएको। जिल्ला अस्पताल गेजिङमा आजदेखि डायलिसिस मसिन राखिएको छ। यसै उपकरण तथा डायलिसिस प्रकोष्ठको उद्घाटन राज्यका स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माले गरेका छन्। यसै कार्यक्रममा विधानसभा उपाध्यक्ष साङ्गे लेप्चा, क्षेत्र विधायक एवं कृषि मन्त्री लोकनाथ नेपाल, मन्त्री सञ्जित खरेल, मन्त्री भीमहाङ सुब्बा, लोकसभा सांसद इन्द्रहाङ सुब्बा, स्वास्थ्य विभागका सचिव डाक्टर पेम्पा भुटिया लगायत अन्यको पनि उपस्थिति रहेको थियो। विगतको 1 वर्ष अघिदेखि गेजिङ स्वास्थ्य केन्द्रमा निर्माण कार्य सुरु भएर आज उक्त स्वास्थ्य सम्बन्धी सुविधाको महत्वपूर्ण प्रकोष्ठको विधिवत उद्घाटन भएको छ। अब किडनी सम्बन्धी रोगीले जिल्ला अस्पतालमा नै डायलिसिस गर्न सक्ने सुविधा सरकारले प्रदान गरेको अनि यो विषयमा गान्तोक, सिलगढी गइरहनु नपर्ने भएको स्वास्थ्य मन्त्री एमके शर्माले जानकारी दिएका छन्। उनले यसै केन्द्रको उद्घाटनपछि भित्र जडान गरिएको मसिनहरूको निरीक्षण भ्रमण गर्दै सम्पूर्ण जायजा लिएका थिए। स्वास्थ्य केन्द्रमा हुनुपर्ने सम्पूर्ण बुनियादी सुविधाको विषयमा आफूहरूले सर्वे गरेर हेरिसकेको अनि आवश्यक विषयमा सरकार अनि विभागले यस्तो सुविधा चरणबद्ध रूपमा दिलाउने र जनताको निम्ति विभिन्न सुविधा प्रदान गर्ने योजना रहेको पनि तिनले बताएका छन्। स्वास्थ्य जस्तो महत्वपूर्ण विषयलाई सरकारले पहिलो प्राथमिकता दिएर काम गर्ने योजना तयार गरिरहेको अनि अब उसो एकपल्टमा 5 जना रोगीले यहाँको डायलिसिस युनिटमा आएर उपचार गर्न सक्ने सुविधा तयार भएको मन्त्री शर्माले जानकारी दिएका छन्। तिनले स्वास्थ्य क्षेत्रमा खटिएका चिकित्सक अनि अन्य स्वास्थ्य कर्मीहरूलाई सरकारले इन्सेन्टिभ पनि प्रदान गर्ने मुख्यमन्त्रीले घोषणा गरेको जानकारी दिँदै यो महामारीको समयमा स्वास्थ्य कर्मीहरूले ठूलो योगदान दिएको कारण सरकारले सम्मान गरेको तिनले बताए। अब पश्चिम जिल्लामा किडनी सम्बन्धी रोगीले यसको लाभ उठाउन सक्ने पनि तिनले बताएका छन्। यस सम्बन्धी चिकित्सक तयार रहेको अनि अन्य स्वास्थ्य कर्मी तालिम लिँदै गरेको जानकारी दिए। यसै अवसरमा जिल्लापाल कर्म आर बोन्पो, अतिरिक्त जिल्लापाल कर्म लोडे लेप्चा, तुषार निखारे सहित अन्यको पनि उपस्थिति रहेको थियो। सबैभन्दा पहिला खाँचो ब्लड ब्याङ्कको थियो, त्यो हामीले आपूर्ति गर्यौँ। अनि त्यसपछि अब यो डायलिसिस एकदमै नितान्त खाँचो थियो, त्यसको हामीले आपूर्ति गर्यौँ। अनि बेसिक सेवा जो दबाई पानी उपलब्ध गराउने, यहाँ टेस्टिङको फेसिलिटी सधैँको लागि उपलब्ध गराउने, यस्ता कामहरू नितान्त जरुरी थिए। त्यसको हामीले सुचारू रूपमा सञ्चालन गरिसकेका छौँ। यसैलाई सधैँ निरन्तर गरेर यसलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, भिजिलेन्स गर्ने यो कामहरू हाम्रो सरकारले गरिरहनेछ। र यी सेवाहरू हाम्रो उद्देश्य नै यो छ कि हामी यस्तो जुन एस्पिरेसनल डिस्ट्रिक्ट दुर्गम क्षेत्रका मानिसहरूले उनीहरूकै नजिकैमै गएर चाहिँ स्वास्थ्य सेवाको यो उपभोग गरून् भन्ने हाम्रो उद्देश्य हो सरकारको, र त्यसमा हामी एकदम लगातार तल्लीन छौँ। हामी गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टि अन्तर्गत रिङटङ चियाबारीको बुथ नम्बर 24-26 धनवीर बस्तीमा आज सडकको शिलान्यास गरियो। जिटिए जोरबङ्गलो सुखिया इन्जिनियरिङ डिभिजन अधीनस्थ उक्त सडकको निर्माण रघुवीर बस्तीदेखि धनवीर बस्तीसम्म सम्पन्न हुने भएको छ। आजको उद्घाटन समारोहमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य महेन्द्र प्रधान, सोनादा पचेङ समष्टि अध्यक्ष सोनाम लामा, सचिव जयेन्द्र जेनियम, नारी मोर्चा सभानेत्री बैजन्ती तामाङ, सचिवा सावित्री छेत्री, युवा मोर्चा सभापति रवि राई, कोषाध्यक्ष भुवन सुब्बा तथा अन्य पदाधिकारीहरू उपस्थित रहेका थिए। सठिक भोट जितेपछि के कार्यक्रम गर्नुपर्छ र जनताको के गर्दाखेरि भलो हुन्छ भन्ने कुराहरू राखेर हामीले काम गर्नुपर्छ है। र एउटा चेयरम्यान र पार्टी अध्यक्षको यो सोचले आज उहाँहरूले हामीलाई पठाएर यो बाटोको काम सुरु गर्न भनिरहेको थियौँ। हो, हामी पनि एउटा सभासद थियौँ यस क्षेत्रमा पहिला,
तर त्यति बेला जेल जानु र कुनै बङ्गालसँग तालमेल नभएकोले गर्दाखेरि घरि आन्दोलन घरि जेल जाँदाखेरि यसलाई डेभलप गर्न सकिएनौँ र अहिले चेयरम्यानको आशीर्वादले पार्टी अध्यक्षको आशीर्वादले यो काम अवश्य छिटोभन्दा छिटो पुरा हुन्छ र यहाँका जनतालाई पनि सँगसँगै यहाँको जनतालाई मात्र होइन रिङटाङ क्षेत्रलाई नै यसलाई ठुलो यो बाटो बनेपछि एउटा उहाँहरूलाई एउटा राम्रो फाइदा हुन्छ भन्ने हामी आशा राखेका छौँ। यहाँ कति मिटर काजु बाटो यो शिलान्यास भएछ? यो 700 मिटर। कोभिड-19 को यस सङ्कटकालमा सिक्किम सरकारको परिवहन विभागले अनलाइन सेवालाई सशक्त बनाएको छ। लकडाउन र सामाजिक दूरी जस्ता नियमको कारण विभागको कार्यालयमा पुगेर कर भुक्तान, पञ्जीकरण आदि विभिन्न काम गर्न असमर्थ बनेका उपभोक्ताहरूलाई सुविधा प्रदान गर्ने उद्देश्यले विभागले नेशनल इन्फर्मेटिक्स सेन्टर र आइटी विभागको सहयोगमा मोबाइल एप र वेबसाइट मार्फत सेवा प्रदान गरिरहेको छ। विभागका सचिव राजु बस्नेतले आज पत्रकार सम्मेलन डाकेर विभागका यी सेवाहरू बारे जानकारी गराउँदै सर्वसाधारणलाई यसको सक्दो फाइदा उठाउने अपील गरेका छन्। धेरै जसो है सहुलियत जुन दिनुपर्ने जुन सर्भिसेस जुन हामीले प्रोभाइड गर्नुपर्ने हामीले गर्नु सकेको छैनौँ, किनभने अब यसमा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने हुन्छ। हाम्रो जनसाधारणहरूलाई गान्तोक आउनु, यहाँनिरको अफिसको उहाँहरूको काम गर्नुको लागि धेरै धेरै असुविधा भइरहेको छ। यो कारणले गर्दाखेरि हामीले नेसनल इन्फर्मेटिक्स सेन्टर NIC-सँग मिलेर थुप्रै सर्भिसेसहरू हामीले अनलाइन गर्ने जमर्को कसेको छौँ। यसमा तपाईहरुलाई थाहा छ, अघिबाटै तपाईको मोटर भेहिकल विभाग, मोटर भेहिकल डिभिजनबाट तपाईको ट्याक्स पेमेन्ट अलरेडी अनलाइन सुरु भएको निकै भयो है। त्यसमा तपाईको जनसाधारणको सहभागिता एकदमै उत्साहजनक छ। वी आर भेरी मच एन्करेज्ड। किनभने तपाईहरुलाई म एउटा सानो आँकडा दिन चाहन्छु। तपाईको जुन महिनामा तपाईको 48% कलेक्सन है, जुन मोटर भेहिकल डिभिजनको 48% कलेक्सन चाहिँ थ्रु अनलाइन पेमेन्ट भएको छ। विच मिन्स तपाईको हाम्रो जुन महिनामा जुन कलेक्सन 1.78 करोड्स भएको छ टोटल, त्यसमा तपाईको 81.67 लाख चाहिँ तपाईको अनलाइन पेमेन्ट्सबाट भएको छ। त्यसले गर्दाखेरि तपाईहरुले यो 1.78 करोड्समा है 87.67 लाख चाहिँ अनलाइन पेमेन्टबाट भएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course, and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569 Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें
7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। एकातिर देश कोरोना भाइरसको महामारीसित जुझ्दै आएको बेला अन्य बिमारीहरू लाग्ने खतराबाट बाँच्न आज आइसिडिएस कर्मचारीहरूले स्थानीय स्वनिर्भर समूहको सहयोगमा डेङ्गु जस्तो महामारीबाट कसरी बाँच्न पर्ने बारेमा जनचेतना कार्यक्रम लिएर लोवर चुङथुङ आइसिडिएस कर्मीहरू अनि स्वनिर्भर दलका सदस्यहरूले टाइगर हिल क्लब डाँडागाउँमा डेङ्गु रोगबाट कसरी बाँच्नुपर्ने भन्ने विषयमा जनसाधारणलाई सचेत गराए। यस कार्यक्रममा विन्ध्यकला बमजन, विभा राई, बिन्दु राई अनि सन्ध्या शर्माको विशेष उपस्थिति रहेको थियो। हामीलाई चाहिँ अब सरकारले नै अब अहिलेको महामारीलाई हेरेर हैन, अहिलेको महामारी जुन चाहिँ कोरोना भाइरस छ त्यो कोरोना भाइरस र डेङ्गुको चाहिँ सिम्पटम एउटै हुन्छ र चाहिँ अब छुटाउनु साह्रो पर्छ। त्यही कारण चाहिँ अब हामीलाई चाहिँ राम्रोसँगले सरकारले नै पठाउनु भएको हैन भिजिटको लागि। अब तपाईहरुले हामी आइसिडिएस हामी सोसियल वर्क गर्ने मान्छे हो, त्यसैले चाहिँ गाउँ गाउँ घुमेर चाहिँ अब तपाईहरुले कसको घरमा के छ, कसलाई ज्वरो आउँदैछ, कसलाई खोकी, कस्तो के छ त्यही विषयमा चाहिँ अब हामीलाई पठाउनु भएको हैन र हामी चाहिँ त्यसकै भिजिट गर्दै आएको र तपाईहरुले चाहिँ अब आफू पनि बाँचौँ, अरूलाई पनि बचाउनुहोस्, आफू पनि बाँच्नुहोस्। आफ्नो घर परिवार स्वस्थ राख्यो भने आफू स्वस्थ भयो भने अरू सबै घर परिवार पनि स्वस्थ हुन्छ। प्लुङदुङ ग्राम पञ्चायत अन्तर्गत बालसन सहकारी समितिको तत्वावधानमा स्थानीय कृषकहरूलाई कृषि लोन प्रदान गरिएको जानकारी पाइएको छ। विभागीय चीफ एक्जिक्युटिभ अफिसर स्वरूप बक्सी, सुकेपोखरी ब्रान्च फिल्ड म्यानेजर अनन्त खाती तथा अन्यको उपस्थितिमा कृषि लोन बाँडिएको नन्दराम छेत्रीले बताएका छन्। जुलाईबाट तपाईहरुले सुरु गर्नुपर्ने हुन्छ, तपाईहरुलाई थाहा भएको कुरो हो, तर म भन्दैछु है। अन्तखेरि यसलाई तपाईहरुले अब खेती गरिसकेपछि यसको रिपेमेन्ट टाइम हुन्छ तपाईको, यसको 5 महिनाको लागि मात्रै लोनको लागि समय दिएको हुन्छ र 30 तारिक नोभेम्बर भित्रमा चाहिँ तपाईहरुले यसलाई चुक्ता गर्नुपर्ने हुन्छ र समयमा तपाईहरुले चुक्ता गर्नुभएको बेलामा हामी एउटा तपाईको इन्ट्रेस्ट सब्भेन्सन यसको 7% लगाइन्छ तपाईहरुलाई सोसाइटीलाई, जो चाहिँ तपाईको सिम्पल इन्ट्रेस्टमा क्याल्कुलेसन हुन्छ हैन। अन्तखेरि यो चाहिँ तपाईको अहिले के छ भन्दाखेरि यो चाहिँ तपाईहरुलाई अहिले हामीले म्यानुअल मोडमा लाँदैछौँ। पछि चाहिँ तपाईको डिजिटल जुन चाहिँ एउटा तपाईको एटिएम कार्ड भनिन्छ, तपाईहरुको आफ्नो नाममा एटिएम कार्ड पनि आइन्छ र त्यो फर्महरु तपाईले त्यसको अगाडि चाहिँ भर्नुपर्ने छ र हाम्रो यहाँ म्यानेजरले हाम्रो ब्रान्चको पक्षले ल्याउँछ र हामी तपाईहरुलाई त्यो रुपे केसीसी कार्ड हामी तपाईहरुलाई इस्यु गर्छौँ, जो चाहिँ तपाईको एउटा डिजिटल प्लेटफर्ममा तपाईको चल्छ र तपाईको लोन पनि निस्किन्छ। जस्तै तपाईहरु फार्मर्स भएको कारणले गर्दाखेरि के हुन्छ, फर्टिलाइजर्सहरु किन्नु पर्यो, खाद्य उयोहरु हैन म्यानुअलहरु किन्नु पर्यो, त्यसमा तपाईलाई कतिवटा एजेन्सीजहरुले चाहिँ तपाईलाई सब्सिडाइज रेटमा दिएको हुन्छ। कृषक वर्ग भएको कारणले गर्दा, सोसाइटीको मेम्बर भएको कारणले गर्दाखेरि तपाईलाई दिएको हुन्छ हैन। अन्तखेरि यसको तपाईलाई मैले 7% को इन्ट्रेस्ट पनि भनिहालेँ र 30 तारिकको नोभेम्बर भित्रमा तपाईहरुले क्लियर गर्नुपर्ने हुन्छ। त्यतिमा क्लियर गरेको बेलामा तपाईलाई इन्ट्रेस्ट सब्भेन्सन चाहिँ नाबार्ड जुन चाहिँ हाम्रो एग्रिकल्चरल ब्याङ्क हो, सबभन्दा ठुलो इन्डियाको मतलब हाम्रो देशको चाहिँ सबभन्दा ठुलो ब्याङ्क हो, त्यसबाट तपाईहरुलाई एउटा एप्लिकेसन गरेर हामीले पठाउनु पर्ने हुन्छ र तपाईहरुलाई त्यसमा 3% जुन चाहिँ तपाईले इन्ट्रेस्ट 7% मा दिनु हुँदै थियो त्यो तिर्नुहुन्छ। छोटा टिङ्लिङ निवासी धीरज तामाङलाई आज होम क्वारेन्टाइनबाट मुक्त गरिएको छ। तिनी 21 दिन अघि केरलाबाट आएका थिए। तिनलाई स्थानीय समाजसेवीहरू केपी शर्मा, अर्जुन थापा र कैलाश खवासले खदा अर्पण गरी उनलाई मुक्त गराए भने धीरज तामाङले सबैले आफूलाई राम्रो व्यवहार र हेरविचार गरेकोमा सबैप्रति आभार व्यक्त गरे। कैलाश खवासले उनलाई समाजले निर्धारण गरेको नियम र नीतिलाई असल ढङ्गले पालन गरेकोमा आभार प्रकट गरेका छन्। तामाङ केरलाबाट आएर हामीले यहाँनिर आजभन्दा 21 दिन अगाडि उसलाई होम क्वारेन्टाइनमा राखेको थियौँ र अरू जसरी हाम्रो बाहिरबाट आउने भाइ बहिनीहरू जसरी हामीले तय गरेको मापदण्डलाई मानेर नियमलाई मानेर जसरी एउटा अनुशासित भएर उनीहरूले आफ्नो क्वारेन्टाइन पिरियड सफलतापूर्वक उनीहरूले सम्पन्न गरेर हामीलाई सहयोग गरे। यसरी नै अब धीरजले पनि आफ्नै घरमा उता एउटा लक्की नै भनौँ है, आफ्नै घरमा बस्नु पायो र 21 दिनसम्म उसले पनि हामीहरूले गाउँले एउटा तय गरेको क्वारेन्टाइनको मापदण्डलाई अनुशासित ढङ्गले उसले पालन गरेर बसिदियो र आज उसको 21 दिन पुरा भएर 22 दिन लाग्दैछ र आज उसलाई हामीले
के अरे यो क्वारेन्टाइनको अवधिबाट हामीले मुक्त गर्ने निर्णय गऱ्यौँ र ऊ आज अब उनी फ्री हुनेछन् है। सबैजना ठुलो बडा र भाइ बहिनी जति पनि यहाँनिर सहयोग गरिदिनु भयो मेरो लागि धन्यवाद र तपाईँहरूलाई धेरै है मेरो 2 हात जोडी नमस्ते। क्वारेन्टाइनमा राखेँ मैले धेरै नै अनुभव गुटेँ, धेरै नै राम्रो होइन। सबैजना सबैले एकजुट भएर मेरो घरमा गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद भनिन्छ। हुन त कोले अब भन्यो होइन भनिन, एउटा रोगीलाई चाहिँ भनिन्छ नि त्यो घृणाले होइन, अब सबैले माया गर्नुपर्छ एउटा भनाइ छ त्यसमा है। तपाईँले अब 2 शब्द बोलिदिनु भयो सबैले, त्यसको लागि धेरै नै धन्यवाद सबैलाई। आज बिहान लोवर चुङथुङ चियाबारी डाँडागाउँ निवासी वाङचु तामाङलाई 28 दिनपछि गाउँ सुरक्षा समितिका सदस्यहरूले खदा अर्पण गरेर सुस्वास्थ्यको कामना गर्दै क्वारेन्टाइन मुक्त गरी उनको परिवारलाई सुम्पिएको छ। वाङचु गत केही महिना अघिदेखि महाराष्ट्रमा होटल म्यानेजमेन्ट प्रशिक्षण गरिरहेका थिए भने कोरोनाको महामारीले गर्दा उनी गत 4 जुनको दिन गाउँ फर्केका थिए। गाउँ सुरक्षा समितिका नियम अनुसार 21 दिन क्वारेन्टाइनमा राखिएको भए तापनि घरमा बाजेबोजू बिरामी अवस्थामा रहेको हुनाले उनले अझ 1 सप्ताह अधिक क्वारेन्टाइनमा बसेर आज उनी मुक्त भएको जानकारी गाउँ सुरक्षा समितिका सचिव विश्वास गुरुङले दिएका छन्। दिनदेखि जुन एउटा कोभिड-19 कोरोना भाइरसको महामारीमा गाउँले जुन सुरक्षा प्रदान गर्नुको निम्ति अनि विभिन्न इलाकाबाट गाउँमा गएर काम गरिरहेका हाम्रा गाउँका आफन्तहरूलाई हामीले गाउँ फर्काए पश्चात हामीले क्वारेन्टाइन सेन्टरमा असलसँगले राखेको थियौँ र अहिलेसम्म हामीले 6वटा क्वारेन्टाइन सेन्टरबाट हाम्रा आफन्तहरूलाई झिकिसकेका छौँ र आज अन्तिम हाम्रो पहिलो फेजको अन्तिममा हाम्रो भाइ वाङचु तामाङ हुनुहुन्थ्यो र उहाँ 4 जुनको दिन महाराष्ट्रबाट फर्किआउनु भएको थियो र आज उहाँलाई हामीले 28 दिनको क्वारेन्टाइन सेन्टर बसे बापत उहाँलाई शङ्कामुक्त भएर परिवार साथै टाइगर हिल क्लब अनि गाउँ सुरक्षा समिति अनि उहाँको आफन्तहरू मिलेर आजको यो बिहानी आज 2 जुलाईको दिनमा हामीले उहाँलाई झिकेका छौँ र हामीले योभन्दा अगाडि पनि धेरै झिकिसकेका छौँ र सेकेन्ड फेजमा हाम्रो अस्तिको दिन मात्रै हामीले नानी डाँडामा 2 जनालाई राखेको छौँ र उहाँहरू पनि अहिलेको यतिको दिनसम्म उहाँहरू पनि स्वस्थै हुनुहुन्छ र अझै हाम्रो गाउँमा आउनेवाला पाखाबाट आउनेवाला धेरै छन् र यो निकट परिस्थितिमा गाउँ सुरक्षा समितिका साथीहरूले धेरै सहायता गरेका छन्। यति मात्र होइन, गाउँ सुरक्षा समितिले मात्र होइन र हामीसँग हाम्रा गाउँमा रहेका एसएसजी का ग्रुपहरूले उहाँले पनि असलसँगले हामीलाई सहायता दिनुभयो। अनि म आइसिडिएस वर्कर मात्र नभएर म एउटा टाइगर हिल क्लब सुरक्षा समितिको एउटा भाइस सेक्रेटरी पनि हो। अनि अहिलेसम्म जति पनि बाहिर गएको थियो हाम्रो गाउँका नानीहरू भाइ बहिनीहरू उहाँहरू क्रमैले गाउँ फर्केर आएपछि हाम्रो टाइगर हिल क्लब साथै सुरक्षा समिति उहाँहरूले चाहिँ एकदमै राम्रो प्रबन्ध गरेर आफ्नो बारीमा राम्रो घरहरू बनाएर चाहिँ उहाँलाई राख्ने काम भएको थियो र अहिलेसम्म यत्रो दिनसम्म कसैले पनि डिसिप्लिन भङ्ग गरेन, उनीहरू अनुशासन ढङ्गले क्वारेन्टाइनमा बस्यो र म विशेष गाउँ सुरक्षा समिति टाइगर हिल क्लब सेक्रेटरी प्रेसिडेन्ट सबैलाई म धन्यवाद दिन चाहन्छु। सुके सिमाना सडकमा बदेलको बच्चाहरूको रगरगी बढेको छ। विशेष उक्त क्षेत्र वरिपरि जंगल रहेको अनि जंगली जनावरको रगरगी सडकमा फैलिएको कारण बिहान वा साँझको समयमा दुर्घटना हुने सम्भावना प्रबल बनेको अनुमान लगाइएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरुको टेलिभिजन मार्फत। धन्यवाद।